हेलो नमस्कार, म फेरि उपस्थित भइसकेको छु च्यानल एन्टिक ग्रुपमा र हामी पढिरहेका छौँ ग्रामरका सिरिजहरू जुन चाहिँ EPS टपिकको पाठ्यक्रम अन्तर्गत रहेका बुकमा भएको केही ग्रामरहरूको बारेमा चर्चा गरिरहेका छौँ र योभन्दा अगाडि हामीले 6औं च्याप्टर अन्तर्गत रहेको इम्निदा भन्ने ग्रामरलाई हेरेका थियौँ र आज त्यसै च्याप्टरमा रहेको अर्को ग्रामर इम्निक्का भन्ने ग्रामरलाई चाहिँ हामी हेर्नेछौँ। यहाँनिर जुन स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ र खासमा इम्निक्का र इम्निदा जे भने पनि मेन फर्म चाहिँ इदा नै हो र यो इदाबाट नै तपाईँको यहाँनिर इम्निक्का र इम्निदा भन्ने चाहिँ जोडिएर आएको छ र यो इदाबाट पनि धेरै फर्महरू बनाउन सकिन्छ। मैले पहिल्यै भनिसकेको छु, खासमा इदा एउटा भब हो र यो भबमा भएको जुन यो एउटा अक्षर दा भन्ने अक्षर चाहिँ तपाईँहरूले हटाइसक्नु भएपछि ई मात्रै बाँकी रहन्छ र यो ईमा चाहिँ हामी जोड्छौँ अनेक धेरै कुराहरू, जस्तो इम्निदा भयो, त्यसपछि बनिक्का जोडेर इम्निक्का भयो, त्यसै गरी एयो भन्ने पनि छ है। ती कुराहरू हामी पछि पढ्छौँ। अहिलेलाई चाहिँ हामी यहाँ जे छ त्यही कुराहरूलाई मात्रै ध्यानमा राखेर अगाडि बढौँ। अहिले चाहिँ हामी इम्निक्का भन्ने जुन छ यहाँनिर है, यो चाहिँ हामी हेर्छौँ। साधारणतया इम्निक्का भन्ने चाहिँ क्वेसन सोध्ने बेलामा चाहिँ युज गरिन्छ है त, क्वेसन सोध्ने बेलामा प्रयोग गरिन्छ र इम्निदा भन्ने चाहिँ जवाब फर्काउने बेलामा, अगाडि पढेको हामीले जुन ग्रामर थियो त्यो चाहिँ जवाब फर्काउने बेलामा चाहिँ युज गरिन्छ। साधारणतया चाहिँ अलिकति फर्मल रूपमा चाहिँ तपाईँहरूले जवाब दिनु पर्यो, प्रश्न सोध्नु पर्यो भने चाहिँ हैन, यो कुराहरू युज गरिन्छ। योभन्दा अरू फर्महरू पनि छ, त्यो कुराहरूको बारेमा हामी पछि कुरा गर्नेछौँ आयो भने ग्रामरमा है। र इम्निक्का कतिखेर युज गरिन्छ अरे भन्दाखेरि यहाँ के लेखेको छ भनेर तपाईँले स्क्रिनमा हेर्नुभयो भने इम्निदाए हुइमुन हेङ्गुरो हैन, मेङसाए थे छिल्मुन हाल्थे सायङन्दा भन्दैछ। अब इम्निदा भनेको चाहिँ के रहेछ त भन्दाखेरि इम्निदाको प्रश्नवाचक रूप हो भन्दैछ कि, यसले प्रश्न गर्ने रूप हो भन्दैछ। मैले अघि पनि भनिसकेँ, प्रश्न सोध्ने बेलामा चाहिँ इम्निक्का चाहिँ के गरिन्छ, युज गरिन्छ, त्यसको रूप हो भन्दैछ। इम्निदाको चाहिँ प्रश्न गर्ने रूप चाहिँ इम्निक्का हो भन्दैछ। अनि यो चाहिँ के गरिन्छ भन्दाखेरि प्राय चाहिँ नामसँग जोडेर प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ भन्दैछ। प्राय जसो यो चाहिँ नाउनसँग युज हुन्छ क्या है, नाउनको पछाडि चाहिँ इम्निक्का राखेर प्रश्न सोध्ने गरिन्छ र त्योसँगै जवाब दिने बेलामा इम्निदा भनेर जवाब दिने गरिन्छ। अब यहाँनिर एक दुईवटा इक्जाम्पल छ, तपाईँको स्क्रिनमा देखिरहनु भएको छ। यहाँनिर भने इम्निक्का छ, यसको यहाँनिर हाक्सेङ, हाङुकसाराम, छे अनि नुगु भनेर लेखेको छ नि त हैन। हाक्सेङ भनेर यहाँ के छ, हाक्सेङ इम्निक्का भन्दैछ, विद्यार्थी हो भनेर क्वेसन सोध्यो कि। तपाईँले के भन्न सक्नुहुन्छ जवाबमा, ने हाक्सेङ इम्निदा, हजुर म विद्यार्थी हो। ने भनेको चाहिँ हजुर है, हाक्सेङ इम्निदा भनेर जवाबमा तपाईँले दिन सक्नुहुन्छ है। त्यसपछि हाङुकसाराम इम्निक्का भन्दैछ, यहाँ पनि क्वेसन सोधेको छ। त्यसपछि छेक इम्निक्का भन्दैछ, यो बुक हो भन्दैछ हैन, बुक भने पुस्तक हो भन्दैछ। नुगु इम्निक्का भने चाहिँ को हो भन्दैछ क्या, नुगु भनेको चाहिँ को भन्ने जनाउँछ। त्यसपछि यहाँनिर अब यसैलाई अलिकति डिटेलमा यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ होला। हाक्सेङ इम्निक्का भन्दैछ, विद्यार्थी हो भन्दैछ कि। अनि यतापट्टि एन्सर नाले चाहिँ के एन्सर दिइरहेछ भन्दाखेरि ने हाक्सेङ इम्निदा, हजुर विद्यार्थी हो, विद्यार्थी हुँ भनेर चाहिँ यसले जवाब दिइरहेको छ। कुरा बुझ्नुभयो। अब हाक्सेङ भनेको के हो त, नाउन भयो। नाउन भन्ने थाहा छ नि होला, नाम भन्ने, नेपालीमा नाम, इङ्ग्लिसमा नाउन हैन, अनि कोरियनमा मेङसा भन्छ है। र योसँग चाहिँ के जोडेको छ भन्दाखेरि इम्निक्का जोडेको छ। कुरा बुझ्नुभयो। हाक्सेङ इम्निक्का ने हाक्सेङ इम्निदा भनेर यसरी तपाईँहरूले कुनै पनि प्रश्न सोधेको बेला, इम्निक्का लाएर प्रश्न सोधेको बेलामा चाहिँ तपाईँहरूले इम्निदा लाएर जवाब दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई 6 नम्बर च्याप्टरमा खासमा के सिकाइएको छ भन्दाखेरि आफ्नो परिचय दिनको लागि, आफ्नो देशको बारेमा भन्नको लागि, आफ्नो पेसाको बारेमा भन्नको लागि, कुनै पनि कुराहरूको बारेमा तपाईँहरूले यो हो यो होइन भनेर जनाउनको लागि चाहिँ प्रायः जसो 6 नम्बर च्याप्टर पढेपछि ती कुराहरू जानिन्छ र त्यो 6 नम्बर च्याप्टरको उद्देश्य पनि तपाईँहरूलाई आफ्नो परिचय दिन सिकाउने खालको कन्टेन्टहरू राखिएको छ 6 नम्बर च्याप्टरमा। र योसँग सम्बन्धित रहेको केही कुराहरू चाहिँ हामी अगाडि हेरौँ। बुझ्नु भएन भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। अझै डिटेलमा हामी अझै पढ्छौँ, सुरुमै पढ्छौँ कि हामी। जस्तो अहिले यहाँ त सिधै इम्निक्का र इम्निदा भनेर पढ्यौँ। अब यो कहाँबाट आयो भन्दाखेरि इदाबाट आयो भनेर मैले भनिसकेको छु। अब यो इदाकै बारेमा डिटेलमा हामी पनि पछि कुरा चाहिँ गर्न सक्छौँ र पछि अरू कुराहरूमा, अरू च्याप्टरहरूमा कुरा गरौँ ल। आज चाहिँ इम्निक्कालाई नै अलिकति फोकस गरेर अगाडि बढौँ।
र अलिकति तल आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूको आफ्नो अभ्यास देख्न सक्नुहुन्छ। यो चाहिँ मैले गर्ने भन्दा पनि तपाईँहरूले गर्ने हो है। मैले चाहिँ यहाँनिर राखिदिएको मात्रै छु। तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूसँग बुक पनि नहुन सक्छ हैन। अब कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कताबाट हेर्दै हुनुहुन्छ, प्रायः नेपालमै हुनुहुन्छ भनेदेखि त नेपालमा तपाईँहरूले बुकहरू यताउता पसलबाट किनेर जोरजाम गर्न सक्नुहुन्छ र विदेशमा हुनुहुनेहरूले पनि कतै न कतैबाट पाउन चाहिँ सक्नुहुन्छ। यदि तपाईँसँग छैन भनेदेखि के गर्ने भन्दाखेरि यही हेर्ने, स्क्रिनसट गर्ने, त्यसपछि यही कुराहरूलाई चाहिँ कपीमा उतार्ने कोसिस गर्ने। त्यसो गर्दा अझै राम्रो हुन्छ, तपाईँको लेखाइ पनि राम्रो हुन्छ हैन। शब्दहरू पनि तपाईँहरूले अलिकति याद गर्न सक्नुहुने भयो। र त्यसै गरी यहाँ देख्नुहुन्छ सन्सेङनिम भनेर लेखेको छ। सन्सेङनिम भनेको चाहिँ टिचर है। टिचरलाई चाहिँ टिचरलाई चाहिँ के भन्छ, शिक्षकलाई चाहिँ के भन्छ भन्दाखेरि सन्सेङनिम भन्छ हैन। त्यसै गरी छेक भनेको पुस्तक, वेगुक साराम भन्छ। साराम भनेको मान्छे, वेगुक भनेको चाहिँ विदेशी मान्छे के। विदेशीलाई चाहिँ वेगुक साराम भन्छ प्रायः जस्तो, विदेशी मान्छे। आबोजी भनेको चाहिँ बुवा है त, बुवालाई चाहिँ आबोजी भन्छ। अब यहाँनिर इम्निका जस्तै उदाहरणमा यहाँ दिएको छ, के दिएको छ भन्दाखेरि सन्सेङनिम इम्निका भनेको छ। सन्सेङनिम हो, यहाँ चाहिँ क्वेसन मार्क राख्न चाहिँ नछुटाउने है त। र क्वेसन सोध्ने बेलामा जहिले पनि अलिकति पछाडि चाहिँ हाम्रो यो स्वरलाई अलिकति ठुलो बनाइरहेको हुन्छ क्या। कुरा गर्नु यहाँबाट स्टार्ट भयो भने पनि हाम्रो लास्टमा चाहिँ क्वेसन सोध्ने बेलामा यता जान्छ क्या। कुरा गर्नुभयो, यहाँबाट सर सोध्यो, यसको लेभल चाहिँ पछाडि जस्तो सन्सेङनिम इम्निका भनेर चाहिँ का चाहिँ पछाडि अलिकति ठुलो हुने भयो। अनि एन्सर दिने बेलामा एमनी जाँदा नर्मल्ली स्वर चाहिँ यसरी नै जान्छ। हाम्रो स्वरको भोल्युम हुन्छ नि, यसरी जान्छ। कुरा गर्नुभयो। सन्सेङनिम इम्निका, त्यसको छेक इम्निका आफैले बनाउने। कुरा गर्नुभयो। यहाँ पछाडि के जोड्नु पर्यो, इम्निका जोड्नु पर्यो। वेयुक साराम इम्निका विदेशी मान्छे हो, आवाज इम्निका अनि बुवा हो भनेर सोध्दैछ। तपाईँले चाहिँ के गर्ने भन्दा उदाहरणमा चाहिँ यो मात्रै छ। अब तपाईँले चाहिँ के गर्नु पर्यो भने आफैले क्वेसन बनाउने क्या हैन। छेक इम्निका भन्दैछ, क्वेसन भइहाल्यो अनि एन्सर दिने आफैले, हजुर छेक हो। त्यो चाहिँ कसरी गर्नु सक्नुभयो भने यहाँ जस्तो के यहाँनिर देख्नु भएको छ नि, यो फर्ममा चाहिँ तपाईँले क्वेसन एन्सर गर्ने ट्राई गर्नुहोस्। र त्यसपछि अलिकति तल आउनुभयो भने यहाँ के छ त भन्दाखेरि फोगी छरम इम्निकारुल सायङ हेस मुन्जाङुल वानसँग आसिप सियो भन्दैछ। भनेको उदाहरणमा जस्तै हेरेर इम्निका लगाएर चाहिँ वाक्यलाई पुरा गर्नुहोस् भनिरहेको छ। अब यहाँ नेपालीमा पनि लेखिदिएको छ, तपाईँहरूलाई झनै सजिलो नै हुन्छ। र यहाँ के लेखेको छ भन्दाखेरि पाकिस्तान साराम, यो मान्छे एउटा क्यारेक्टर हो। यो बुकभरि नै प्रायः पाकिस्तानलाई रिप्रेजेन्ट गर्ने यो मान्छेको क्यारेक्टर छ एउटा। त्यसपछि पाकिस्तान साराम इम्निका, पाकिस्तानको मान्छे हो भन्दैछ। अनि तपाईँले एन्सर के दिन सक्नुभयो? अब हो भने के गर्नु पर्यो त, ने भनेको हजुर हैन। त्यसपछि पाकिस्तान साराम इम्निका भनेर पाकिस्तान साराम इम्निदा भनेर तपाईँले के गर्नुभयो, पाकिस्तान इम्निदा भनेर चाहिँ यसरी एन्सर दिन सक्नुहुने भयो। कुरा बुझ्नुभयो। त्यसै गरी यहाँ तल के छ त अर्को भन्दाखेरि अब अनुरुन, अब यहाँ के छ क्वेसन, यहाँ के छ शब्दहरू हेर्नुहोस् है त। छुमाल, किसुल्जा, हैसावन अनि अनुनारा साराम भनेर लेखेको छ। छुमाल भनेको के हो त, सप्ताहन्त भन्छ, विकेन्ड भन्छौँ नि हामी इङ्ग्लिसमा। भनेको हप्ताको अन्तिम दिन, प्रायः जसो अब शनिबार अन्तिम दिन हुन्छ हाम्रो नेपालमा। अब विदेशतिर जस्तो कोरियामा चाहिँ आइतबार हुन्छ अन्तिम दिन हैन। अब तपाईँहरू खाडी मुलुकतिर हुनुहुन्छ भनेदेखि अब प्रायः जसो शुक्रबारको दिन छुट्टी हुन्छ जस्तो लाग्छ। त्यतिखेर त्यस हप्ताको बिदा हुने दिन हुन्छ नि, जुन अन्तिम दिनलाई चाहिँ छुमाल भनिन्छ है। विकेन्डलाई छुमाल भनिन्छ। त्यसपछि खिचुल्जा भनेको चाहिँ सिप भएको मान्छे क्या। कुनै सिप भएको मान्छेलाई प्राविधिकलाई चाहिँ खिचुल्जा भनिन्छ। वैसावन भनेको कर्मचारी, कम्पनीमा काम गर्ने मान्छे। अनि अनुनारा साराम भनेको चाहिँ अनुनारा भनेको कुन, नारा भनेको देश, मान्छे, साराम हैन, कुन देशको मान्छे भनेर भनिरहेको अनुनारा साराम भन्दैछ। अब यसलाई तपाईँले इम्निका जोडेपछि के हुन्छ त, कुन देशको मान्छे हो भन्दैछ। तपाईँले के भन्न सक्नुहुने भयो, नेपालको मान्छे हुँ, नेपाल साराम इम्निदा, नेपालको मान्छे हुँ है, नेपाली हुँ।
भनेर भन्न सक्नुभयो। अब ओनुरुन छुमाल इम्निका भन्दैछ, आज चाहिँ छुट्टीको दिन हो, आज छुमाल हो, विकेन्ड हो भन्दैछ। अब हो भने ने छुट्टीको दिन हो हजुर भनेर भन्नु पर्यो, होइन भने त्यही अनुसार गर्नु पर्यो। अब थाङसिन हुन्, थाङसिन भनेको तपाईँ भन्छ, प्रायः जसो त्यति साह्रो युज चाहिँ हुँदैन यो थाङसिन भन्ने होइन। यहाँ चाहिँ थाङसिन हुन् खिचुल्जा हो भन्दैछ, तपाईँ चाहिँ खिचुल्जा हो भनेर भन्दैछ। अनि त्यसपछि तपाईँ हो भने अब त्यही अनुसार आफैले बनाउनुहोस् है। मैले त के भन्ने हल्का भनिदिएको छु। इम्निका चाहिँ कहाँ युज गरिन्छ भने तपाईँहरूले बुझिसक्नु भयो। खासमा क्वेसन सोध्ने बेला युज गरिन्छ, इम्निदा भनेको जवाब दिने बेलामा युज गरिन्छ होइन। अब तपाईँहरूले यही कुराहरूलाई क्वेसन बनाउने एन्सर दिने, क्वेसन बनाउने एन्सर दिने। अब सम्भव भएसम्म म सबै तपाईँहरूको चेक गर्न पनि सक्छु। तपाईँहरूले मलाई मेसेज गर्नुभयो भने गर्न सकिन्छ पेजहरूमा। तपाईँहरूलाई थाहा छँदैछ होला, अब च्यानल रेगुलर हेर्नुहुन्छ भने कहाँ मेसेज पठाउनुपर्छ, के गर्नुपर्छ भनेर। र सबैजनाको चेक गर्न सकिँदैन सक्न चाहिँ अब त्यही पनि पठाउनुहोस्। एउटा टाइम चाहिँ क्युए टाइम नै राखौँला होइन, क्वेसन एन्सर गर्ने टाइममै राखेर बरु गरौँला, डिस्कस गरौँला। र त्यसपछि अरू के छ त भन्दाखेरि लगभग अब यसमा यही रहेछ। अब अझै अलिकति डिटेलमा अरूतिर पनि कतै छ कि हेर्छु है म। र तपाईँले योभन्दा अगाडि केही शब्द अर्थहरू चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको थिएँ, त्यो हेर्नुभएको छ भने त्यहाँबाट शब्दहरू लिएर त्यही अनुसार बनाउनु होला। अब यहाँ अझै एउटा इक्जाम्पल म देखाइदिन्छु। जस्तो यहाँनिर मुसिम निका भन्दैछ होइन, के हो भन्दैछ कि यो के हो भने चाहिँ मुसिम निका भन्छ। अब यो ए पनि हुन्छ, मैले इदाको फर्म भनेर भनेको थिएँ, यो तपाईँहरूले अहिले याद नगर्नुहोस्। मुसिम निकामा चाहिँ ए पनि म ए पनि भन्न सकिन्छ। अब यो चाहिँ फर्मल अलिकति पोलाइट भएर भन्दाखेरि यो भनिन्छ भने अलिकति योभन्दा अलिकति थोरै कम आदर दिएर भन्ने बेलामा चाहिँ ए भनिन्छ। त्यसपछि विजा हिम्निदा भन्दैछ होइन, यहाँ के भन्छ मुसिम निका भन्दा यो के हो भन्दा चाहिँ यसले चाहिँ के भन्छ त विजा हिम्निदा। विजा भनेको के हो त टेबल हो भनेर यसले सोधिरहेको छ, यो के हो भनेर देखाउँदैछ नि त, यही अनुसारको चाहिँ यहाँनिर दिइरहेको छ। त्यसै गरी अलिक तल आउनु भयो भने हाङुक सारा मिम्निका भन्दैछ, कोरियन मान्छे हो होइन, तपाईँ कोरियन हो भनेर भनिरहेको छ। यो मान्छेलाई चाहिँ अलिकति क्वेसन मार्क लगाएर सोधिरहेको छ। अनि यसले के भन्दैछ ने हाङुक सारा मिम्निदा, हजुर कोरियन मान्छे हुन्, हजुर कोरियन हुन् होइन भनेर भनिरहेको छ। त्यसपछि यहाँ ए हो छ, यो हामी पछि आउँछ जस्तो लाग्छ मलाई ग्रामर, त्यतिखेर पढाउँला है। र अलिक तल हेर्नुभयो भने यहाँनिर अधिम निक्का भन्दैछ होइन, कहाँ छौ कता छौ भन्दैछ देखाएर। खासमा चाहिँ यहाँनिर यो मान्छेले ग्लोब देखाएर चाहिँ यो के हो कहाँ हो भन्दैछ। अनि त्यसपछि हाङुक मिम्निदा, यो चाहिँ के अरे त कोरिया हो भनेर भनिरहेको छ चित्र अनुसार चाहिँ है। त्यसै गरी म तपाईँहरूलाई के देखाउँछु भनेदेखि यहाँ अझै एक दुईवटा इक्जाम्पल हेरौँ ल। यहाँ देखिरहेको छ मुसिम निका के हो, यो के हो भन्दैछ नि, वाट इज दिस भनेर क्वेसन इङ्ग्लिसमा पनि दिइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। खाबाङ इम्निदा, यो चाहिँ के हो खाबाङ हो, यो झोला हो, खाबाङ भनेको झोला है। अनि हाक्सेङ मिमिक्का भन्दैछ, हाक्सेङ हो भन्दैछ, ने हाक्सेङ इम्निदा, हजुर हाक्सेङ चाहिँ भनेर भन्दैछ। नुगु ए हो भन्दैछ। अब यो ए हो छ, यहाँ ए पार्टलाई हामी नहेरौँ, यो पछि हेरौँला। खासमा नुगु ए हो भनेको को हो भन्दैछ, छिङ्गु ए हो साथी हो भन्दैछ, खोयाङी अधि ए हो भन्दैछ। अब तपाईँको जन्म घर कहाँ हो, जन्म ठाउँ कता हो भन्दैछ। अनि यो चाहिँ सौले हो भनेर एन्सर चाहिँ दिइरहेको छ। यो चाहिँ हामी एयुको पाटोमा पढ्छौँ पछि, बुझिरहनु भयो नि झन् राम्रो। अझै तल तपाईँहरूलाई अझै सजिलो एक दुईवटा देखाइदिन्छु। यहाँनिर के लेखेको छ भन्दा यो मान्छेले देखाइरहेको छ चक्क हात लगेर होइन यसलाई। अनि यो के हो भन्दैछ, यसले सिगे खाल्टाउँछ, यो चाहिँ तपाईँ आफै गर्नुहोस् क्या। सिगे इम्निक्का भनेर क्वेसन सोध्ने, अनि ने सिगे इम्निदा, हजुर यो चाहिँ घडी हो, सिगे भनेको घडी है। त्यसपछि यो मान्छेले यसले सोधिरहेको छ मुसिम निक्का भनेर, यहाँ माथिको यो कुरालाई चाहिँ यो टाउकोमा लागेको कुरा रहेछ, यो के हो भनेर अलिक अनौठो खालको रहेछ, तर टोपी रहेछ, आजभोलि त डिजाइनको टोपीहरू पाइन्छ होइन। मुसिम निक्का भन्दैछ, यो के हो भनेर तपाईँले यहाँ बनाउनु पर्यो, मैले भनिदिएँ तपाईँहरूले चाहिँ लेखेर बनाउनुहोस् है। अनि मोजा, मोजा भनेको टोपी, मोजा इम्निदा, यो चाहिँ के हो त टोपी हो भनेर बनाउन सक्नुभयो। त्यसपछि अझै तल आउनुभयो भनेदेखि यहाँ के छ त भन्दाखेरि खासु इम्निक्का भनेर क्वेसन सोध्ने। खासु भनेको गायक, गायकलाई खासु भन्छ, ने खासु इम्निदा, हजुर खासु हो, खासु हुँ भनेर भन्न सक्यो। त्यसपछि यो मान्छेले यहाँ देखाइरहेको छ उनीहरूले नुगु इम्निक्का भन्दैछ, यो को हो भन्दैछ, यो के भन्छ सनसेङनिङ, सनसेङनिङ भनेको टिचर, टिचर चाहिँ हो भन्दाखेरि सनसेङनिङ इम्निदा। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। इदा र इम्निदालाई कसरी इम्निक्का र इम्निदालाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ 6 नम्बरको च्याप्टरबाट सिकिन्छ।
अस्तिको पालीमा हामीले इम्निदा सिकेको थियौँ र आज इम्निका सिक्यौँ र दुईटै एकअर्कासँग मिल्नेजुल्ने भएकोले चाहिँ सँगसँगै हामीले प्र्याक्टिस गऱ्यौँ आजको च्याप्टरमा झनै। र यो सँगै 6 नम्बर च्याप्टरमा भएको ग्रामर पनि सकिन्छ र तपाईँले के कति बुझ्नुभयो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। बाँकी कुरा भनेको गर्दै गरौँ ल। हस् त, धन्यवाद।